नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर एकको आफ्नै छुट्टै पहिचान छ। वडा नम्बर एकमा रहेको धम्बोजी नेपालगञ्जको मुख्य चोकको नाम हो। धेरै मानिसहरूले नेपालगञ्जको नाम लिँदा धम्बोजीलाई सम्झन्छन्। वडा नम्बर एकको पूर्वमा नेपालगञ्ज उपमहानगरपालिकाको वडा नम्बर दुई, दक्षिणमा वडा नम्बर बाह्र, पश्चिममा जानकी गाउँपालिका र उत्तरमा वडा नम्बर अठारको सीमा क्षेत्र पर्दछ। वडा नम्बर एक करिब 2.01 वर्ग किलोमिटरमा फैलिएको छ। विविध जनजातिहरूको बसोबास रहेको यस वडामा 1,911 घरधुरी छन्। यस वडाको जनसङ्ख्या 9,137 रहेको छ। २०७४ साल असारमा सम्पन्न ऐतिहासिक पहिलो स्थानीय चुनावबाट वडा नम्बर एकमा प्रमोद रिजालको नेतृत्वमा डम्बर थापा, जगमोहन कादु, सरस्वती महत र राजरानी पासी सदस्य रहेको जनप्रतिनिधिहरूको टिम निर्वाचित भएको थियो। जनप्रतिनिधिहरू आफ्नो 5 वर्षीय कार्यकालमा ओडावासी समक्ष गरेका प्रतिबद्धता पूरा गर्न स्थानीय बुद्धिजीवीहरूको सुझाव, जनताका आवश्यकता, इच्छा र चाहनालाई केन्द्रबिन्दुमा राखेर सेवा प्रवाह तथा भौतिक विकास कार्यमा अहोरात खटिँदै आएका छन्। भौगोलिक रूपले ठूलो तथा विकासका दृष्टिकोणले पछाडि रहेको यस वडाको समग्र विकास गर्नु नै जनप्रतिनिधिहरूको प्रमुख मात्रै लक्ष्य थियो। वडाले प्राप्त गर्ने बजेट, स्रोत र साधनको अपर्याप्तताका बीच समन्वयताको सिद्धान्तलाई आत्मसात गर्दै स्थानीय सरकार, नेपालगञ्ज उपमहानगरपालिका, प्रदेश र सङ्घीय सरकारसँगको निरन्तर सहकार्यमा वडामा करिब 5,100 मिटर नालीसहित कालोपत्र, 2,300 मिटर पिपिसी ढलान बाटो, 3,400 मिटर जति माटो पटान तथा ग्राभेल बाटो निर्माण कार्य सम्पन्न भइसकेका छन्। करिब 11 बिघा क्षेत्रफलमा रहेको वाटर पार्क ताललाई 2058 सालदेखि पर्यटकीय तालको रूपमा विकास तथा संरक्षण गर्न लागिएको हो। नेपालगञ्जको मुटुमा रहेको वडा नम्बर एकको शान र पहिचान वाटर पार्कको निर्माण तथा सौन्दर्यकरण कार्य सम्पन्न भई हाल सञ्चालनमा रहेको छ। नौका विहार गर्ने र साँझ बिहान घुम्न आउने आन्तरिक पर्यटकहरूको यहाँ आकर्षण बढ्दो छ। करिब 5 करोडको लगानी लागिसकेको हरियाली सहितको बस्ने ट्रस्ट समेत निर्माण भएको वाटर पार्कमा जो कोहीलाई पनि घुम्न जाउँ जाउँ लाग्ने किसिमले थप योजनाहरू कार्यान्वयनको प्रक्रियामा रहेका छन्। वाटर पार्कको छेउमा बालबालिकाहरूका लागि चिल्ड्रेन पार्क तथा पिकनिक स्पट निर्माण कार्य सम्पन्न भई सञ्चालनको तयारीमा रहेको छ। ओडाभित्र नै ओडाका बालबालिकाहरूका लागि पिकनिक खान, वाटर पार्कमा रमाउन र चिल्ड्रेन पार्कमा खेल्ने व्यवस्था हुनु ओडाका लागि अत्यन्तै महत्त्वपूर्ण उपलब्धिको रूपमा मान्न सकिन्छ।
ऐतिहासिक बेउली कुवा तथा मन्दिर, श्री राम जानकी गोकुलेश्वर महादेव मन्दिर, मरिमाता मन्दिर संरक्षण तथा सौन्दर्यकरण कार्य सम्पन्न गर्नुका साथै धम्बोजी मावि अगाडि निर्माण भएको शिव पार्वती मन्दिरको तारबार, होमकुण्ड तथा मन्दिर निर्माणमा सहयोग गरिएको छ। मठ मन्दिरका नाममा रहेका सार्वजनिक जग्गाहरूमा तारबार गरी मन्दिरको जग्गा संरक्षण गर्ने कार्य धेरै मात्रामा सम्पन्न भइसकेको छ। स्वास्थ्य चौकी तथा वडा कार्यालयको दुई तले भवन निर्माण कार्य सम्पन्न गरी इतिहासमा नै पहिलो पटक वडावासीहरूलाई आफ्नै स्वामित्वको भवनबाट सेवा दिँदै आएको छ। महामारीका बेला चिकित्सक र औषधि सहितको टोली लिएर संक्रमित परिवारको घर घरमै पुगेर औषधि उपचारको व्यवस्था मिलाएर वडा नम्बर एकका जनप्रतिनिधिले जनता समस्यामा परेको बेला साथ र सहयोग दिन्छन् भन्ने प्रत्याभूति दिलाएका थिए। कार्यालयले कोरोना संकटका समयमा विपन्न समुदायको सहयोगका लागि 300 घर परिवारलाई दैनिक आवश्यक उपभोग्य वस्तु राहत स्वरूप वितरण गरिएको थियो। वडा नम्बर एकले स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद, पुराना खेलाडीहरूको संरक्षण र सम्वर्धन, नयाँ खेलाडी उत्पादनको लक्ष्य सहित 26 कट्ठा जग्गामा 3 कोठे भवन सहितको स्पोर्ट्स एकेडेमी अर्थात् मिनी रङ्गशालाको निर्माण गरेको छ। स्पोर्ट्स एकेडेमीमा टेनिस कोर्ट, बास्केटबल, फुटबल तथा खुल्ला जिम र क्रिकेटको नेट प्र्याक्टिस सञ्चालनमा रहेको छ। वाटर पार्कको छेउमा रहेको सार्वजनिक जग्गाको संरक्षण गरी सो जग्गामा ब्याडमिन्टन कोर्ट निर्माण कार्य भइरहेको छ। यी कार्यले समग्रमा ओडाको खेलकुद क्षेत्रको विकासमा महत्त्वपूर्ण योगदान पुर्याएको छ। वडा नम्बर एकलाई खेलकुदको उर्वर भूमि भन्दा हुन्छ। यस वडामा सुटिङ, भलिबल, सफ्ट टेनिस, फुटबल लगायतका विभिन्न खेलका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीहरू छन्। खेलकुदले शारीरिक मानसिक विकासका साथै अनुशासित र नैतिक वा नागरिक निर्माणमा ठूलो योगदान पुर्याएको छ। आफ्नो घर गाउँ नजिक सञ्चालन हुने खेलकुदका गतिविधिबाट बालबालिकाहरू पनि लाभान्वित हुँदै आएका छन्। वडा नम्बर एक
खेलकुदको संरचना बनाउने नेपालगञ्ज उपमहानगरपालिकाको सबैभन्दा अब्बल वडा बन्न सफल भएको छ। फोहोर मैला व्यवस्थापनलाई प्रभावकारी बनाउन वडा कार्यालयले आफ्नै ट्र्याक्टरको समेत व्यवस्थापन गरेको छ। घर घरमा पुगेर फोहोर संकलन गर्ने शहरी क्षेत्रमा नियमित सरसफाई गर्ने गरिएको छ। पर्यावरण तथा वातावरणीय संरक्षण र सौन्दर्यकरणका लागि मुख्य सडकहरूमा दुई छेउमा गमलाका बिरुवा र फूल रोपिएको छ। उज्यालो अभियान अन्तर्गत सडक बत्तीको व्यवस्था गरी सहरी क्षेत्रका बस्तीहरूमा रातिमा उज्यालो बनाइएको छ। बालबालिका, युवा, महिला, जनजाति, अपाङ्ग, ज्येष्ठ नागरिकहरूका लागि सिपमूलक तालिम, कार्यालय भवन निर्माण, फर्निचर, खेलकुद लगायतका आवश्यक विभिन्न सामग्रीहरू उपलब्ध गराउँदै आएको छ। ती कार्यक्रमहरूबाट लक्षित समुदायहरू लाभान्वित हुँदै आएका छन्। आर्थिक पारदर्शिता र सुशासन प्रवर्धनमा ओडाबाट गरिएका कामहरूको उच्च मूल्याङ्कन गर्दै नेपाल स्थित अमेरिकी राजदूतावास र सोसाइटी अफ इकोनोमिक जर्नालिजम सेजनले ओडाध्यक्ष प्रमोद रिजाललाई अवार्ड अफ एक्सलेन्सबाट सम्मान गरेको छ। ख्यातिप्राप्त संघ संस्थाहरूबाट जनप्रतिनिधि र ओडा कार्यालय सम्मानित हुनु ओडावासीहरूका लागि गौरवको कुरा हो।